त्यो हरेक त्यो चाहिँ हुन्छ त्यसमा चाहिँ न्युजहरू पनि आउने हो गरिएको छ र एउटा लक्ष्मी दिदीले हुनुहुन्छ लक्ष्मी दिदी भन्ने अब मेन कुरो चाहिँ साहित्यिक गतिविधिसँग मात्रै साहित्यिक भन्दा अर्कै काम गर्नुपर्छ साहित्य त्यहाँ हुँदा चाहिँ
नेपाली कविता र आख्यानका क्षेत्रमा विशेष परिचय बनाउन सफल बेन्जु शर्माको जन्म विक्रम सम्वत 2004 सालमा सुप्रसिद्ध साहित्यकार भीमनिधि तिवारीको सुपुत्रीका रूपमा काठमाडौँको डिल्ली बजारमा भएको हो। उहाँ बुवाले हार्मोनियम बजाउँदै मिठो स्वरमा गजल गाएको र आमाले तबला बजाएको सुन्दै हुर्कनुभयो। किशोर वयमा पुग्दा नपुग्दै बुबाले गजल गाउँदा सितारामा साथ दिन थाल्नुभयो। यसरी बाल्यकालदेखि नै साङ्गीतिक र साहित्यिक वातावरणमा हुर्किनु भएकी शर्माको साहित्यमा औपचारिक प्रवेश पनि 2018 सालमा रूपरेखा पत्रिकामा प्रकाशित नेपाल शीर्षकको कविताबाट भएको हो। त्यहाँदेखि आजसम्म उहाँ यस क्षेत्रमा अनवरत रूपमा समर्पित हुनुहुन्छ। यस्तो सृजनशील, सचेत र परिपक्व नागरिकको जीवनचर्या कस्तो छ त पहिला हामी त्यो बुझौँ। यात्रा बधशालाको। पानीभित्रको मुगा र मोतीमा लालायित मन, हातले सोहोर्दा नभ्याएर गोडा र सम्पूर्ण शरीरको शक्तिको उन्मत्त प्रयोग, मात्र आफू सर्वशक्तिमान सम्झने मदान्ध सोच, हात हतियारले सुसज्जित जत्थाहरूको भिडले अरूलाई धम्क्याउनु, दच्काउनु, त्रासको अचानक अगाडि राखेर हातमा खुकुरी खुँडा नचाउनु, बमका भण्डार खोलायाम थुपारेर हाँकका शब्दहरू बर्साउनु, अरूको अस्तित्वलाई बोका बनाउनु, लुते भेडो बनाउनु, सोझो गाई सम्झनु, मानव अधिकारलाई बधशालाको मौलोमा बदलिदिनु, बच्चाहरू लोरीमा झुल्ने झोलेङ्गाका आँगनहरू बधशालामा रूपान्तरित गरेर, रोपाइँका खेतहरू चिहानमा परिणत गरेर, खोलाका बगरमा मान्छे थुपारेर मान्छेको विचारलाई भूतलमा गाड्दा ती बम गोला भएर समयलाई पर्खिरहेछन् प्रतिशोधको लागि। आत्महत्या गरेर मरेको 20औं शताब्दीको हिटलरको भूत 21औं शताब्दीमा फेरि बिउझाउन खोज्नु, सबैलाई दर्शक बनाएर, श्रोता बनाएर आफ्नो कुपुरुषार्थको हाँकले पृथ्वी कपाएँ भन्नु, सबैलाई घुँडा टेकाएँ भन्नु, परालका कुन्युझौँ लासहरू खात लगाउँदै जुङ्गा मुसार्नु, अलार्मको घन्टी बजेको पनि नसुन्नु वा नसुनेको बहाना गर्नु, केवल साइलक बनेर मासु तौलिरहनु, केवल साइलक बनेर मासु तौलिरहनु, हिटलर बनेर ग्यास चाम्बरहरूको निर्माण गर्नु। आज हामी विभाजित छौँ, जाति, समुदाय, लिङ्ग, वर्ग, क्षेत्र, भूगोल, धोत्रो घोक्रो फुलाइरहेछौँ, चिच्याइरहेछौँ। हामी चारैतिरबाट घेरिँदैछौँ। हामी आफ्ना हात मात्र काटिरहेका छैनौँ, गोडा मात्र ठुन्काइरहेका छैनौँ, अङ्गभङ्ग मात्र टुक्राइरहेका छैनौँ। हामी आफ्ना टाउका काटिरहेछौँ, समझ र सोच काटिरहेछौँ, बुद्धि र विवेक, एकता र सहिष्णुता, सहनशीलता, सामर्थ्य काटिरहेछौँ। विखण्डनको मट्टीतेल खन्याएर आफ्नो शरीरमा आगो लगाएर हामी नाचिरहेछौँ। यो राँके भूतको नाच पाइलामा कुनै लय छैन, सङ्गीतमा कुनै मिठास छैन, मूर्छना छैन, मधुरता छैन। नाचको उत्तेजनाले थाकेर घरभित्र पस्दा, आगोले घर स्वाहा हुँदा, बाँस र गाँस हराउँदा, लगनपछिको टिको भएर बल्ल चेत आउँदा हाम्रो सर्वस्व हरण भइसकेको हुनेछ। होस खुल्दा सबै चोरी भइसकेको हुनेछ। न टेक्ने जमिन, न समाउने हाँगो, न हेर्ने आकाश। मृत्युदण्डको कागज घाँटीमा टाँसेर, छातीमा टाँसेर बधशालातिर जाँदैछौँ। हामीलाई बिदाई गर्ने साथीभाइ छैनन्, टिकोटालो गर्ने बुढौले हात छैनन्। हामी टुक्रा टुक्रामा काटिएका हात खुट्टा लिएर आफ्ना छातीमा मृत्युदण्डका कागज टाँसेर बधशालामा जाँदैछौँ। उच्च आसनमा बसेर इसारा गरिरहेको कुनै चित्रगुप्तले देखाएको निर्देशित बाटोमा आँखामा पट्टी बाँधेर हामी लगिँदैछौँ। हामी जाँदैछौँ। अब हाम्रो आफ्नो भन्नु केही हुने छैन, कोही हुने छैन। लामो समय प्राध्यापन कर्म गरेर त्यसबाट निवृत्त भएपछि उहाँ लेखन र अध्ययनमा अझ बढी सक्रिय हुनुहुन्छ। झन्डै 6 दशक जति साहित्य साधनामा बिताउने शर्माका अहिलेसम्ममा 10वटा कृति प्रकाशित भएका छन्। उहाँका रचनामा मानिसका आन्तरिक तथा बाह्य विसङ्गतिको अभिव्यक्ति हुन्छ। विद्रोह, स्वतन्त्रता, अस्तित्वको चेतना तथा मानवीय संवेदनालाई बाणी दिइएको हुन्छ। मानव मनोदशाको सठिक चित्रण, नारी अस्मिताको खोजी र जीवनप्रतिको आशावादी दृष्टिकोण उहाँका लेखनका विशेषता हुन्।
उहाँ सरल हुनुहुन्छ, सधैँ हँसिलो देखिनुहुन्छ। कला साहित्य बाहेक अन्य रुचिका विषय छैनन् उहाँका। उहाँलाई सधैँ यस्तै हँसिली, ऊर्जाशील र सृजनशील देख्न पाइरहँ, यही शुभकामना। नमस्कार। हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँ मालीगाउँ स्थित डाक्टर बेन्जु शर्माको घर आँगनीमा आइपुगेका छौँ। उहाँका स्रष्टागत र व्यक्तिगत जीवनका विभिन्न पक्षहरूसँग सम्बन्धित विषयमा हामी कुराकानी गर्नेछौँ। आजको जीवनचर्या कार्यक्रमका लागि हामी उहाँलाई स्वागत गरौँ। साहित्यकार बेन्जु शर्माज्यू, यहाँलाई हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा हार्दिक स्वागत छ। धन्यवाद। अहिले कस्तो किसिमले चाहिँ दिनहरू बितिरहेका छन् यहाँको? अब म त त्रिभुवन युनिभर्सिटीबाट पनि रिटायर्ड भइसकेँ र एकाडेमीको समय पनि सिद्धिसकेको छ, एकाडेमिक समय त्यो पनि सिद्धिसकेको छ र अहिले पुरै खाली अवस्थामा छु भन्नु पर्यो। तर मलाई यो यति जिन्दगीमा दौडधुप गरिएछ, आराम जस्तो अनुभव भइरहेछ। यो समय मैले चाहेकै समय नै पाएँ जस्तो भइरहेछ मलाई अहिले। अब उमेरले गर्दा पनि र अरू कुराले गर्दाखेरिमा पनि अब अहिले चाहिँ म यसै पढ्ने लेख्ने यस्तै काममा नै व्यस्त। अहिले बिहान कति बजे निन्द्रा खुल्छ? बिहान चाहिँ त म बेलुका अलिक बढी बस्ने खालको मान्छे हो, लेख्ने पनि बेलुका नै हो। बिहान चाहिँ म 6 बजेतिर। अनि लेखनको लागि चाहिँ बेलुकाको समय मन पराउनु भयो? अब मलाई चाहिँ के हुन्छ भने काम क्वाइट हुन्छ नि, त्यो समय आफूलाई कन्सन्ट्रेट गर्नको लागि सजिलो जस्तो लाग्छ। अनि त्यो कारणले गर्दा जब सबैजना खान्छन् बस्छन् सुत्छन् अनि त्यसपछि शान्त वातावरण हुन्छ, अनि त्यो बेलामा चाहिँ बढी लेख्ने चाहिँ नि त्यस बेलातिर मलाई सजिलो लाग्छ। लेखन बाहेकका रुचिहरू के छन् यहाँका? अब पहिले त म सितार पनि बजाउँथेँ, एउटा सितार पनि त्यहाँ छ। त्यो अहिले त त्यो पनि बजाउँदिनँ। र अरू खासै रुचि भने त्यति पाएसम्म किताबहरू चाहिँ पढ्नु मन लाग्छ। त्यस्तो खासै रुचि भनेर त्यस्तो धुन्दा नै यही नै भन्ने चाहिँ छैन त्यस्तो। अनि कसैलाई गीत सङ्गीत सुन्ने रुचि हुन्छ, कसैलाई हुन्छ। मलाई पनि मिठो मिठो गजलहरू प्रायः जस्तो पायो भने सुन्छु। अहिले फिल्महरू हेर्ने भने चाहिँ मलाई पटक्कै चाख लाग्दैन। के भयो, धेरै वर्ष भइसक्यो, लामो समयदेखि मैले फिल्महरू हेरेकै छैन। अब त्यो पनि मान्छेको टेस्टहरू भने पनि बदलिँदै जाँदो रहेछ। क्या हो, उमेर अनुसारले बदलिने हो कि अथवा कुन समयमा के मनपर्ने, कुन समयमा के मनपर्ने, त्यस्तो हुँदो रहेछ क्या हो। अब म पहिले अमृता प्रीतमको किताब भनेपछि त्यो निस्किन पाएको छैन, कहाँबाट के कसरी खोजेर त्यो मरिहत्या गरेर पढिसक्थेँ। अनि हाम्रो दुष्ण सायमा हुनुहुन्थ्यो उहाँहरू, म त एउटै डिपार्टमेन्टमा थियौँ, त्रिचन्द्र क्याम्पसमा हामी पढाउँथ्यौँ। अनि उहाँले त्यहाँ प्रकाश सगरसँग उहाँको सम्बन्ध थियो, दुष्णजीको। उहाँले मगाइहाल्नुहुन्थ्यो त्यो किताब। त्यो मगाउन साथ पढ्नलाई चाहिँ मलाई पहिले दिनुपर्छ, म पढ्नु त्यस्तो हुरुकै हुने मान्छे। अब अहिले अब त्यहाँ किताब पढ्यो भने के खल्लो जस्तो, के नपुगे जस्तो, कस्तो कस्तो लाग्छ फेरि। अब त्यो त्यस्तो हुँदै जाँदो रहेछ, के भयो थाहा छैन। यहाँ त अब यति धेरै अनुभवहरू बटुलिसक्नु भएको मान्छे हुनुहुन्छ। लेखनको सुरुवातै 2018 सालबाट गर्नुभएको हो क्या? 18 सालमा मेरो पहिलो कविता नेपाल भन्ने कविता, जुन मैले त्यहाँ सरस्वती सदनमा पहिले कवि गोष्ठी सरस्वती सदनमा हुने गर्थ्यो कि, अनि त्यहाँ गएर सुनाएको त्यो कविता मैले। म अलिक सानै छँदाखेरि देखि नै त्यो सरस्वती सदनमा गएर कविता सुनेको चाहिँ मलाई याद छ। मेरो आमाले डोराउँदै लगेको, सानैदेखि नै डोराउँदै लग्यो। अनि अब यो 7 सालको परिवर्तनपछि खुब गोष्ठीहरू, त्यहाँ कवि गोष्ठीहरू हुन्थ्यो, एकदमै धेरै गोष्ठीहरू हुन्थे। अनि त्यो गोष्ठीमा त्यो हाम्रो घर चाहिँ नि दिल्ली बजार भयो, दिल्ली बजारबाट कमलादी हुँदै जानु पर्थ्यो। त्यो कमलादी यस्तो सुनसान हुन्थ्यो कि
डरलाग्दो सुनसान मोटो ढुकढुक ढुकढुक गरेर त्यो सरस्वती सदन पुग्नु पर्थ्यो। त्यहाँ एउटा अन्ध बस्थ्यो, हात्तीहरू के भनेर बस्थ्यो। अनि कोही कोही छैन यो अन्धको बाख्ना मात्रै गरे अब यो के हो भन्थे, सशङ्कित हुन्थ्यो। दौडिँदै हामी सरस्वती सदन पुग्थ्यौँ। आमाको हात समात्दै म पनि रुवाबासी गरेर केही गरे पनि नछोडेर पुग्थेँ। अनि त्यो बेला कस्तो भनेदेखि फेरि सब लेखकका परिवारहरू नै कविता सुन्न जाने कि समाजिका सब परिवारहरू श्रीमती भयो, ज्वाला भयो, उहरू छोरीहरू सबजना जाने। हामी एउटा ठाउँै थियो अलग्गै यतापट्टि साइडमा, त्यो लेफ्ट ह्यान्ड साइडपट्टि नै थियो सब लेखकहरूको परिवारहरू बस्ने। त्यहाँ बसेर सुन्थ्यौँ कि हामी। त्यो दिनहरू सम्झन्छु। अनि अहिलेको काठमाडौँ देख्छु म, ओहो पहिलो काठमाडौँ कत्रो परिवर्तन, यो भयङ्कर परिवर्तन भइसक्यो। अब अहिले त्यहाँ कमलादी जानलाई कति ठाउँमा त्यो जाममा बसिकन जानुपर्छ है। त्यो बेलाको त्यो कस्तो शून्यता, कस्तो स्तब्ध, कस्तो डरलाग्दो ठाउँ थियो त्यो। अनि त्यो नेपाल कविता जुन तपाईँले भन्नुभयो रूपरेखामा 18 सालमा छापियो, त्यो कविता चाहिँ मैले त्यही स्टेजमा, त्यही सरस्वती सदनमा सुनाएको। लेखनाथजी चाहिँ नि सभापतित्व ग्रहण गरेर बस्नु भएको थियो। लामो सेतो तारी अहिले पनि सम्झन्छु। अनि त्यो समजी भयो, देवकोटाजी भयो, बुबी शेरचनहरू, हामी बुवा भयो, सबैजना माथि हुनुहुन्थ्यो। हामी चाहिँ तल बसेका थियौँ। अनि मलाई नाम बोलायो, मैले गएर कविता पाठ गरिदिएँ, नेपाल कविता। अनि एकदमै लेखनाथजीले यहाँ आऊ भन्नुभयो, कविता पाठ गरिसकेपछि अनि सुमसुमाउनु भयो, ल तिमीले कविता लेख्न नछोड है, लेखिराख है भन्नु। हस् भनेर म मञ्चबाट ओर्लिएँ। अनि भुपी शेरचनजीले चाहिँ नि एउटा एनाउन्स गर्नुभयो, त्यहाँ म पुरस्कार दिन्छु उहाँलाई, उहाँको कविता मन पऱ्यो भन्नुभयो। अनि त्यो उहाँले पछि थुप्रै किताबहरू पठाइदिनु भएको थियो। त्यो पुरस्कार किताबहरू एक ढेर किताबहरू थियो। त्यही बेलाका नेपाली साहित्यका किताबहरू थिए, ती कविताका उहाँले लेखेका अरूका पनि। यसरी भुपी शेरचनदेखि लेखनाथ पौडेलसम्म सबैको सङ्गत पाउनुभयो भनौँ। एउटा सानो उमेरको कवियत्रीको रूपमा चाहिँ नै सबैको सङ्गत पाउनुभयो, पारिजातको सङ्गत पाउनुभयो। ती संस्मरणहरू अहिले लेखिराख्नु भएको छ कि छैन? अब अहिले त खासै लेखिरहेको छैन मैले। यस्तै कुराकानीमा चाहिँ नि गरिरहेको छु, तर लेखेको चाहिँ छैन। धवणी दर्जीको आएको पनि सम्झिन्छु। धवणी दिदी म सायद 9-10 क्लासतिर पढ्थेँ त्यो बेलामा, चाहिँ अलिक ठुलो भइसक्यो अरे। अनि धवणी दर्जी आउनुभयो। अनि बुवालाई बोलाइदिनु भन्नु, बोलाएँ। अनि तल आएपछि तिमी के गर्छौ, कहाँ पढ्छौ, के हो भनेर सोध्नुभयो। म यहाँ यति क्लासमा यहाँ पढ्छु भने। ल साहित्य सुधा सुनाऊ, साहित्य सुधा पढ्नु पर्थ्यो त्यो बेला उहाँको। ल साहित्य सुधा पढ भने उहाँको त्यो अर्डर गरेको ठुलो आवाज सुनेर म त डराइहालेँ उहाँ देखेर। अनि त्यहाँ त कवितै बिर्सिएँ मैले त कवितै। अनि उहाँले आफैले पढेर सुन्नु, ल सर भनेर मजाले कविता पढेर सुनाउनु भयो। कता आनन्द। एउटा कुरा सुनिन्छ, बुवाले र तपाईँले एकैचोटि कलेजमा आइएको कि बिएको एक्जाम दिनुभएको थियो? अनि त्यति पछि आएर बुवाले किन दिनुभएको होला? होइन, उहाँलाई के भयो भनेदेखि नि मलाई पढाउनु भयो उहाँले। अब सबै नै पढाउनु भयो नि, कोर्सको किताबहरू सबै पढाउनु भयो। अनि पोएमहरू पनि सबै, इङ्ग्लिसको पनि उसको पनि सबै पढाएपछि उहाँलाई के लागेको छ भने अब यसलाई पढाउँदा सबै मैले पढि नै हालेँ, जान्थ्यौँ भन्ने लागेको छ कि उहाँलाई। अनि त्यसपछि जानिदिनु भयो उहाँले पनि, सँगसँगै जानिदिएको अहिले पनि याद छ मलाई। हामी त्रिचन्द्र क्याम्पसको यता साइन्सपट्टिको बिल्डिङमा त्यहाँ जानिदिनु गएको याद छ। उहाँले आफ्नो अलिकति ड्रेसलाई कोट छोडेर यस्तो कोट अनि कालो चस्मा लगाएर अलिक नचिनिने भएर स्टुडेन्ट भएर जानुभएको थियो उहाँ। अनि इक्जाम दिनुभयो। इक्जाम दिँदाखेरि मात्रै यस्तो कि एउटा पेपरमा त नेपाली पेपरमा 3वटा त उहाँकै क्वेसन आएछ। त्यो पोएमको त्यो टुक्रा टुक्रा निकालेर त्यसको एक्सप्लेन गर्ने त्यो पनि आएछ। अनि फुल क्वेसन पनि उहाँकै के बारेमा आएको थियो। अनि त्यहाँबाट त अब उहाँ इक्जाम दिन बसिराख्नु भएको छ, आफ्नो बारेमा आफैले लेख्नुपर्ने भयो नि त होइन। फेरि त्यति कसो क्वेसन सोधेको छ फेरि उहाँकै बारेमा। अनि पछि अलिकति नम्बर मैले बढी ल्याएको छु, उहाँलाई त्यो नप्ठ्यारो भयो कि के भयो। अनि त्यो पनि ठुलो चर्चाको विषय भयो। फेरि छोरीले बढी नम्बर ल्यायो भनेर भने
यहाँले एकचोटि यो लकडाउनकै समयमा एउटा कविता सुनाउनु भएको थियो जुम कार्यक्रममा। महिलाहरू चाहिँ अहिले पनि लकडाउनमै छन्, हिजो पनि लकडाउनमै थिए। महिलाहरूको लागि चाहिँ लकडाउन खासै अनौठो कुरो होइन भन्ने आशयको कविता थियो। किनभनेदेखि मान्छेहरू लकडाउनमा बसेर त्यो मान्छेहरू प्रायः जस्तो भनौँ न अब अहिले त सोसाइटी फ्री भइसक्यो। हाम्रो युग त भनौँ न पाउने 100 शताब्दीकै भन्नु त्यो बेलाको कुरा र अहिले त धेरै चेन्ज आइसकेको छ। हामी त लकडाउनमै बिताएका मान्छेहरू हौँ। हामीलाई त पर्मिसनै थिएन, कोही पनि जाने पर्मिसन थिएन। अब एउटा ढोका थियो, बाहिरी ढोका र भित्री त्यो ढोका जस्तो थियो। त्योभन्दा बाहिर जानु पाइँदैन भन्थे, खेल्न पनि पाउँथेन। भित्रै बस, पढ, परिवारसँग बस, रेडियो सुन। रेडियो चाहिँ थियो है, रेडियो चाहिँ नि बुवाले रेडियो ल्याएपछि त टोलभरिकै मान्छे आएर सुन्न आएका त्यो बेला। अब कस्तो होला रेडियो भएको घर भनेपछि ठुलो इज्जत हुने होइन। अनि सबै थोक भयो हुनाले कहीँ पनि जान नपाइने, साथीभाइ घरमा जानु पनि जानु, स्कुल गयो पढ्यो आयो, स्कुल गयो पढ्यो आयो। अनि त्यस्तो खालको थियो नि, त्यो एकदमै बन्देज थियो नि त लाइफ त। म्यारेज गरेपछि त झनै त्यो हाम्रो घर त यस्तो ठाउँ मेरो म्यारेज भयो कि त्यो त धेरै नै अब यो राजाको गुरुजुहरूको परिवारमा झन् स्ट्रिक्टनेस। उनीहरूको त पाले नै राखेको हुन्थ्यो, बाहिर गेटमा एउटा पाले, भित्री गेटमा एउटा पाले, भित्र ठुलो दरबार गर्दाखेरि मात्र त्यो एक किसिमको सफोकेसन जस्तो फिल हुने कि मलाई चाहिँ। अहिले पनि मेरो कवितामा त्यो स्वतन्त्रताको त्यो भोग जस्तो, प्यास जस्तो त्यस्तो चाहिँ पाउँछु मेरो साहित्यमा। किनभनेदेखि यस्तो जिन्दगी हामीले काट्यौँ कि धेरै स्ट्रिक्ट, धेरै कोही के गर्ने हलचलै गर्न नपाउने। अब भन्छन् मान्छेहरू गाउँघरमा, कमसेकम गाउँघरमा त चराउन जान त पाउँथ्यो नि, वन जङ्गलमा गाई बस्तु चराउन जानु, त्यो फ्रिडम हुन्थ्यो एउटा उनीहरूको आफ्नो लाइफको। हामीलाई त त्यो नै थिएन नि, हामीले त लकडाउनमै बिताएको हो। हाम्रो कन्टेम्पोरेरीहरूले त लकडाउनमा बिताएको हो नि। अहिले पनि हेर्नुहोस् न, त्यो बुर्खा देशमा बुर्खा लगाएको मान्छेहरू, स्वास्थ्य मान्छेले भोटिङ गएको थिएन, कति ठाउँहरूमा सङ्घर्ष गरेर लियो। संस्कृति विषय लिएर पढ्नुभयो, पढाउनु पनि भयो, संस्कृति विषय नै कलेजमा पढाउनु भयो। यो अहिले यो पछिल्लो समयमा यो जुन जीवनचर्यामा, मानिसको जीवनचर्यामा जुन संस्कृतिमा जुन परिवर्तन आएको छ त्यसलाई कसरी हेरिराख्नु भएको छ, कसरी? मलाई एकदमै पोजिटिभ, एकदम पोजिटिभ हेर। किनभनेदेखि हामीले त लकडाउनकै लाइफ बिताउनु पर्ने, त्यो त अहिलेकाहरूले बिताउनु परेको छैन। कमसेकम आनन्द साथ उनीहरू घुमिहाल्छन्, फिरिहाल्छन्। जनतामा त अहिले त अस्तिसम्म पनि त पढाउँदै थिएँ नि, को एजुकेसनमै पढाउँदै थिएँ, त्रिचन्द्र क्याम्पसमा पढाउँदै थिएँ। त्यहाँ केटाकेटीहरू अब खेलिया छन्, डाक भ्याट हानेका छन्, गरेका छन्। म्याडम यसले मलाई सधैँ भनेको छ, केटाले आएर कम्प्लेन गर्छ, यसले मलाई हरुक्क भनेको छ कि जहिले पनि आएर मलाई पिटिरहेको छ, यस्तो गर्छ भनेर भन्ने। अब त्यो पनि आनन्द आउँथ्यो मलाई। हामीले त त्यस्तो पाउँदै पाउने थिएन है। कमसेकम अहिले त्यो स्वतन्त्रता छ, उनीहरूलाई बोल्न, खान, हिँड्न, घुम्न, फिर्न सबै कुराको स्वतन्त्रता छ नि। अहिले त समय त ठुलो परिवर्तन भइसकेको, धेरै ठुलो परिवर्तन भइसकेको छ। अहिलेको बौद्धिक विकास त्यतिकै भएको छ। मान्छेहरू टाढा, हामी त लाटो जस्तो थियौँ, केही नजान्ने, केही नसुन्ने लाटो जस्तो थियौँ, बाँधेर राखेको गाई बस्तु जस्तो थियौँ। के थियो र हाम्रो जिन्दगी त? अब उनीहरूले देखे, अनुभव गरे, यो गर्नु हुने रहेछ, यो गर्नु नहुने रहेछ, यस्तो रहेछ जिन्दगी, सबै अनुभव बटुलिसक्यो नि उनीहरूले त होइन। 2062-63 जनआन्दोलनमा यहाँले चाहिँ कर्फ्यू तोडेर कविता सुनाउनु भएको थियो र त्यो कविता सुनाएको भनौँ उपलब्धि पनि भयो, देशमा चाहिँ परिवर्तन पनि आयो। तर अहिलेको यो राजनीतिको यो धुमिल जुन वातावरण छ, त्यो वातावरण देख्दा कस्तो लाग्छ? जुन आशले, जुन उल्लासले, जुन एउटा हौसला लिएर नै एउटा परिवर्तन गर्नैपर्छ, आफ्नै जीवनकालमा नै परिवर्तन गर्नुपर्छ भनेर एकदम डेडिकेटेड भएर लाग्यो नि त होइन। समय दियो, हरेक दिन त्यो रत्नपारमा गएर धर्ना दिन गएको छ। अब यता प्राध्यापक सङ्घबाट हुन्थ्यो, प्राध्यापक सङ्घमा पनि त्यतिकै गएको छ, महिलाको तर्फबाट पनि गएको छ, यता लेखकको तर्फबाट पनि गएको छ। हरेक आन्दोलनमा सरिक भएर भाग लियो। लेखकहरू पनि त्यत्तिकै लागेका छन् होइन, प्राध्यापकहरू पनि त्यत्तिकै लागेका छन्। महिलाहरूको सङ्घहरूबाट महिलाहरू पनि लागेको थिए। त्यो ल्याउन भनेर जुन उत्साह गरेर जुन त्यत्रो भनेर परिवर्तन पनि ल्याइयो, चाहे जस्तै परिवर्तन भएको हो, नभएको पनि होइन।
तर अहिले आएर चाहिँ नि जुन किसिमको आश थियो त्यो त सबै पानीमा बगेर गयो नि। त्यतिखेर कर्फ्यू तोड्नलाई कर्फ्यू शीर्षकै कविता सुनाउनु भएको थियो। अहिले यो परिस्थितिमा चाहिँ कुनै त्यस्तो कविता लेखिराख्नु भएको छ कि छैन? अहिले पनि लेखिरहेको छु, कविता त लेखिरहेको छु होइन। अहिले चाहिँ नि अब यो परिवर्तनको बाटो भएको जुन उत्साह चाहिँ नि सबै मरेर गयो नि त। अहिले त जो पावरमा आए पनि विचार सिद्धान्त त केही पनि रहन्छ, खालि त्यही पैसा अर्न गर्ने लागि मात्रै जाने रहेछ। जनताको स्थिति त जस्ताको तस्तै छ नि, झन्झन गिर्दो छ भन्नुहोस् न होइन, झन्झन गिर्दो छ। माओवादीको त्यो उसमा त्यत्रा मान्छे मरे, घर घरमा त्यो आमाका स्वास्नीका परिवारका आँसु यिनीहरूले पुछेको छ नि त? छैन नि। खालि पावरमा आएर के गर्ने, देशलाई लुट्ने, त्यही न हो उद्देश्य त। ध्येय त त्यही नै रहेछ नि, सबैको उद्देश्य नै त्यही रहेछ। त्यो देख्दाखेरिमा कस्तो लाग्छ भनेदेखि अरे यति संवेदनशील किन भइएछ जस्तो पनि लाग्छ कहिलेकाहीँदेखि। अलि लेखकहरू त बढी संवेदनशील पनि त हुन्छन् नि। त्यो कारणले गर्दाखेरिमा त हरेक अब परिवर्तन चाहिँ अझै पनि आवश्यक छ, अझै पनि आवश्यक। यस्ताहरूलाई चाहिँ नि सबैलाई छिमलेर फ्याँक्नु पर्ने आवश्यकता छ। र त्यसको लागि चाहिँ जनचेतना नै हो, फेरि पनि जनता नै उठ्नुपर्छ। पहिलाको साहित्यिक वातावरण जुन पारिवारिक कविता सुन्न जाने अनि एक किसिमले अग्रजहरूलाई जुन सम्मान गर्ने र सानुलाई पनि प्रेरणा दिने जुन चलन थियो, त्यो चलन र अहिलेको साहित्यिक यो चलनमा के फरक देख्नुहुन्छ? अब अहिले चाहिँ के छ भनेदेखि लेखन चाहिँ नि निकै राम्रो सशक्त हुँदै गएको छ। त्यो चाहिँ साह्रै खुसी लाग्छ कि किनभने एउटा फाउन्डेसन निर्माण भइसक्यो। अब त्यो फाउन्डेसनमा त जग निर्माण भएपछि त ऊ घर उठाउनु त त्यति गाह्रो पनि हुँदैन नि त। त्यस कारणले त्यो कारणले पनि होला अहिलेको लेखन निकै सशक्त राम्रो छ। तर केही लेखकहरू, सबै त म भन्दिनँ, तर केही लेखकहरू चाहिँ नि यो पुरानो लेखकहरू थोत्रै यिनीहरूसँग सम्पर्क नगरे पनि हुन्छ भने जस्तो त्यस्तो किसिमका फिलिङ भएका लेखकहरू पनि छन् कि अब पुरानासँग कुरा गर्नै नजाने, वास्तै नगर्ने। अब हाम्रो लेखन यिनीहरूको भन्दा कति उच्च लेखन छ, केही लेख्छन् र भने जस्तो त्यस्तो खालका फिलिङ गर्ने लेखकहरू पनि केही थोरै मात्रामा मात्रै छन्, सबै छैन। तपाईँहरू जस्ता अब हामीसँग आएर तपाईँ जस्तो झ्यालझ्याल गर्ने ऊ गर्ने पनि त छन् नि, छन् त, सबै खालका छन् नि। तर त्यस्तो चाहिँ नहुनुपर्ने जस्तो लाग्छ। लेखक भनेपछि त अब चाहे अब हामी पनि अहिले उनीहरू पनि त एक दिन पुरानो त भइहाल्छ नि, फेरि अर्को नयाँ युग आउँछ, नयाँ लेखनको परिवर्तन आउँछ, सबै आउँछ नि होइन। तर जे होस् आशाप्रद छ, राम्रो लाग्छ, खुसी लाग्छ सबै। तपाईँहरू कतिजना तपाईँहरू जस्तो हामीलाई सम्झिनुहुन्छ नि, जस्तो तपाईँहरूले सम्झेर आउनुभयो होइन। अब त्यस्तो पनि त छन् नि त, पुरानोसँग कन्ट्याक्टै नगरेर बस्ने त छैन नि त, कति त राम्रै रेस्पेक्ट गरेर बस्नेहरू पनि त। यहाँले एउटा उपन्यास पनि लेख्नुभयो, संयुक्त उपन्यास। संयुक्त उपन्यास लेख्दाखेरि एउटा जोखिम पनि हुन्छ। अब बेग्ला बेग्लै खालको स्वभावहरू, अब त्यो विषयलाई पनि एक ठाउँमा मिलाएर लेख्नुपर्ने, त्यो शैली मिलाउने कुराहरू पनि जोखिमका कुराहरू पनि हुन्छन् र त्यस्तो रमाइलो पनि कुरा हुन्छ त्यसको। त्यस्तो अप्ठ्यारो के परेको अनुभव गर्नुभएको थियो त्यो लेखनमा? अब पहिले जुन आकाश विभाजित छ भन्ने पहिले लेखेको थियो नि, त्यसमा चाहिँ नि एउटा लेख्यो, त्यो पढ्यो, फेरि अर्को लेख्यो, त्यो गरेर उनीहरूले चाहिँ नि त्यसको विषयवस्तु त्यो के लेख्ने भन्ने एउटा सोच नबनाइकन लेखेको थियो र त्यो विभाजितै जस्तै भयो। त्यो त्यस्तै प्रायः जस्तो सबैले त्यसै नै भन्छन् कि त्यो त्यति भएन, सलिड खालको भएन भन्छन्। अब हामीले लेख्दा चाहिँ त्यो अनुभव त हामीले देखाएको थियौँ हामीले। अनि हामीले चाहिँ नि बसेर विषयवस्तुमाथि छलफल गरेर पात्रहरूको भाग लगाएर यसले पात्रहरूलाई लेख्ने भनेर त्यसरी लेखेको हुनाले त्यो चाहिँ नि सफल भयो। त्यस्तो लेख्दाखेरिमा अप्ठ्यारो पनि फिल भएन, किनभने मेरो पात्र यो हो, मैले यो पात्रलाई लिएर लेखेको पनि पहिले लेखेको पात्रको पढ्यो, अनि त्यो अनुसारले त्यो आफ्नो पात्रलाई लिएर गयो। अनि फेरि अर्को पाला आउँछ, उसले त्यो पढ्छ, फेरि आफ्नो पात्रलाई लिएर लेखेर जान्छ। अनि त्यस्तो किसिमले भावनाले लेख्दा पनि अप्ठ्यारो भएन, रमाइलो भयो र सफलै भयो। अहिले त कति एडिसन गइसक्यो पनि, साधारण छापिराखेको अहिले एक्जिबिसनमा देख्छु म। तपाईँले धेरै कथाहरू लेख्नु भएको छ, ती कथाहरूमध्ये आफूलाई मनपर्ने पात्र चाहिँ कुन हो र किन? त्यस्तो चाहिँ त भन्न गाह्रो छ यही पात्र र किन। अब प्रायः जसो
आफूलाई कति एक्सप्रेस गर्न सकिएको हुन्छ। यो म लेख्छु भने बसेपछि त्यो लेख्न खोजेको कुरालाई राम्ररी एक्सप्रेस गर्न सकिएको छ भने चाहिँ सन्तुष्ट हुन्छ नि, आफूलाई लेख्दा पनि सन्तुष्ट हुन्छ। अब कति चाहिँ नि अलिकति पुगेको छैन, अब कहाँनिर नपुगेको कसरी राख्ने, अब हस् त्यतिकै छोडिदियो भने त्यस्तो हुन्छ। त्यस कारण यही पात्र यही नै ऊ भन्ने चाहिँ त्यस्तो खास छैन। कति सबै लेखेको कुराहरू सबै नै एकदम राम्रो पनि नहुन पनि सक्छ र कति राम्रो पनि हुन्छ। सिर्जना गरिराख्नु भएको कृति कुन हो? कृति भन्नाले कुनै रचना अथवा कुनै पाण्डुलिपि तयारी गरिराख्नु भएको छ कि यो पछिल्लो समयमा? अब मैले अहिले एउटा पुरानो पाण्डुलिपिहरू पनि अहिले चाहिँ फुर्सद भएको हुनाले आफ्ना लेखहरू कहाँ कहाँ छापिएछन्, के भएछन्, अलिअलि त्यो पनि खोजी गर्दैछु। अन्तर्वार्ताहरू छापेको अलिअलि कटिङ सटिङ राखेको त्यो पनि यसो निकालेर राख्दैछु। अब धैर्य त छैन, अलिअलि जति थियो आफूसँग त्यति राख्दैछु। अब त्यसै गरी लेखहरू पनि कहाँ कहाँ लेखेका छन्, के लेखेर अब आफूलाई केही यादै छैन। फेरि मेमोरी त्यस्तो सार्प पनि छैन मेरो। अनि त्यसले गर्दाखेरिमा कति कुराहरू शिव रेग्मीजी अहिले जानुभयो, उहाँलाई सम्झिँदा दुःख लाग्छ मलाई। अहिले पनि पत्ता लगाउनुहुन्थ्यो, एभेन्सपछि तुरुन्तै फोन गर्नु, तपाईँकोले त यहाँ फेला पारेँ मैले, यस्तो फेला पारेँ भने राख्नुहोस् है म लिन आउँछु भन्थेँ। अनि कति त त्यस्तो पनि भयो। पिँडालीजीको बारेमा तपाईँले लेख्नु भएको रहेछ नि, पिँडाली विशेषाङ्कमा रहेछ भन्नु, मैले पिँडालीजीको बारेमा लेखेकै छैन, कहाँ लेख्नु भने मैले ल छ लेखेकै छ यहाँ, तपाईँले छैन भन्नुहुन्छ रहेछ लेख्न भन्दैपछि उहाँले दिनुभयो। अब त्यस्ता कुराहरू पनि यसो खोज्दैछु। र एउटा चाहिँ नि यो के भनेदेखि यो पहिले म चाहिँ नि बुवाको इच्छा चाहिँ के थियो भनेदेखि यो नाटककार होस् भन्ने थियो। उहाँले तिमी नाटक लेख भन्नुहुन्थ्यो मलाई, किन भने हो त्यो पनि थाहा छैन। उहाँलाई पनि आफैलाई पनि नाटक लेख्ने एउटा जुन इच्छा थियो नि, पछिल्लो समयमा उहाँले नाटकहरूमै कन्सन्ट्रेट हुनुभएको थियो। कथाहरू लेख्नु छोडेर नाटक गर्न लेखिरहनु भएको थियो। मलाई पनि नाटक लेख भन्नुभएको थियो। अनि म हुन्छ भने एकाङ्कीहरू लेख्थेँ त्यो बेला। म एकाङ्कीहरू लेख्थेँ र रेडियोमा चाहिँ नि अब त्यो बेलाको प्रसारको माध्यम भने त त्यही रेडियो नेपाल त हो नि, अरू के थियो र। अनि त्यहाँ प्रसार हुन्थ्यो, थुप्रै प्रसारित भए त्यहाँ त कति भए। अनि दिनको दिउँसै पनि त्यो एकाङ्कीहरू आइरहन्थ्यो, बिहान त्यो बेलामा पनि आइरहन्थ्यो, जहिले पनि बजिरहेको सुन्थेँ, कहाँ हिँड्दा ओर्दा पनि सुनिरहेको हुन्थेँ, त्यस्तो थियो। अनि त्यो एकाङ्कीहरू अब सबै त छँदै छैन, कहाँ गए त्यो हावामा उडे गए छैन। अब त्यसै गरेर अरू कतै प्रकाशित भएका रहेछन्। अब त्यो प्रकाशित भएको चाहिँ मैले खोजखोज गरेँ, उहाँले पनि शिवजीले पनि हेल्प गर्नुभयो र मैले खोज्दाखेरिमा पाउन सकिनँ। कुन पत्रिकामा छापेको त्यो पनि थाहा छैन, एकाङ्कीको नाम के हो त्यो पनि थाहा छैन, केही थाहै छैन। अलिअलि आफूसँग पत्रिका रहेछन्, त्यसमा छापेर जम्मा 8 वटा मैले पत्ता लगाउन सकेँ। र यो 8 वटाको चाहिँ एउटा सङ्ग्रह अहिले मैले निकालेको छु। यो नयाँ सङ्ग्रह भर्खरै निस्केको हो। मैले अब विमोचन पनि यो कोरोनामा गर्ने कुरा पनि आयो। एकदम विमोचन गर्दा पनि गर्दिनँ, कुनै किताब विमोचन गरेको पनि छैन। अनि यो चाहिँ भर्खरै निस्केको छ, मैले रत्न पुस्तकमा दिएको छु यो गर्नको लागि। अनि यो एउटा निकालेँ, अरू पनि त्यस्तै निकाल्न भनेर खोजिरहेको छु। बुवासँगको कुरा त आए, बुवा पनि लेखक एउटा प्रसिद्ध एउटा त्यो समयको एकदमै सक्रिय लेखक पनि, सृजनशील लेखक। त्यो बेलाको त सबभन्दा धेरै लेख्ने लेखक पनि उहाँले हो। जेठोदेखि लिएर 10 वटा कथा सङ्ग्रह, जेठो माइलो साइलो। अहिले त्यसको हामीले सबै समग्र एउटा निकाल्न लगाइरहेको, सबै तयारी भइसकेको छ। त्यो साहित्य समितिको सचिव छु नि त म। त्यो सचिवको हैसियत त्यहाँको जिम्मेवारी धेरै छ मलाई। त मेरो लेखनमा भन्दा पनि त्यता समय दिएर बढी दिनुपर्छ। हजुरको बहिनी मन्जु काजुली पनि लेखनमा सक्रिय हुनुहुन्छ। यसरी दिदी बहिनी नै लेखनमा सक्रिय हुँदा प्रतिस्पर्धाको भाव पहिला कतिको आउँथ्यो, अहिले कतिको आउँछ? खै त्यो प्रतिस्पर्धा चाहिँ भएन हामीहरूको। उनले पनि आफ्नो किसिमले लेख्दै गए, मैले पनि आफ्नै किसिमले लेख्दै गएँ। त्यस्तो प्रतिस्पर्धा चाहिँ नि को फिलिङ चाहिँ भयो, एउटाले अर्कोलाई जितौँ भन्ने भाव चाहिँ भयो, त्यस्तो चाहिँ भएन। उसले देख्दा उसो लेखेको देख्दा मलाई खुसी नै लाग्छ, राम्रो यस्तो राम्रो रहेछ भनेर खुसी नै लाग्छ। त्यस्तो उछिन्ने भावना चाहिँ भएन। काने टोपी लाएर कविता सुनाउन जानुहुन्थ्यो भन्ने सुनिन्छ। आफैले सिएको फ्रक लगाएर कविता सुनाउन जानुभएको थियो भन्ने सुनिन्छ। त्यो अलिकति त्यो रमाइलो प्रसङ्ग सुनाइदिनुहोस्। अब के थियो भने हामी अब सानोदेखि नै अलिअलि लेख्न जान्ने भएदेखि नै
कविताहरू लेख्न सुरु गऱ्यौँ, किनभने घरको वातावरणले गर्दाखेरिमा। अब फेरि बुवाको के बानी थियो भनेदेखि लेखिसकेपछि अब हामी अलिक ठुलो भइसकेपछि चाहिँ सानो बेलामा त के बुझ्थ्यौँ होला र हामीलाई सुनाउने कुरा पनि भएन। अलि एसएलसी पास गरिसकेपछि अलिकति एसएलसीतिर पढ्दाखेरिमा त्यो बेलामा चाहिँ उहाँले के गर्नुहुन्थ्यो, कविता आफूले लेखिसकेपछि अब राति बिहान कुन बेला लेख्नुहुन्थ्यो, ल मैले नयाँ लेखेको कविता छु, ल आऊ सुनाउनु भने हामी गएर जान्थ्यौँ। अनि त्यो कविता सुनाउनुहुन्थ्यो कि उहाँले। अनि त्यो कविता त सुनिराख्न पाइने भयो सधैँ नै जस्तै नै है, वातावरण त राख्दै वातावरण थियो। त त्योभन्दा पहिले नै भर्खर सानो अलिअलि लेख्न जाँदाखेरि नै यो सरस्वती पूजाको दिन चाहिँ नि हाम्रो तिवारी टोल भन्थ्यो त्यो बेलामा होइन। तिवारीहरूको ठुलो टोल थियो त्यहाँ। तिवारी टोल भनेपछि जहाँबाट पनि पत्र आइपुग्थ्यो, जहाँबाट पठाए पनि काठमाडौँ तिवारी टोल भन्दैपछि आइपुग्यो। त्यस्तो तिवारीहरू ठुलो टोल थियो। त्यहाँ कवि गोष्ठी गर्थे त्यहाँ। अनि कवि गोष्ठी गरेपछि हामी सब केटाकेटी भन्डा मुन्टुङ सबजना गएर त्यहाँ कविता पाठ गर्न जान्थ्यौँ। अनि कान टोपी लगाएर राखेको हुन्थ्यो, कान टोपी फुकाल्नै दिन्थेन। जाडोको बेला हुन्थ्यो, अहिले कस्तो जाडो हो र त्यो बेलाको जाडो धेरै कडा जाडो हुन्थ्यो नि त फेरि। अनि कान टोपी फुकाउन दिन्थेनन्। अब त्यो लाज मानिकन गएर मञ्चमा गएर सट्टा कविता कान टोपी लगाएर पाठ गरेर कविता हिँडिन्थ्यो कि। अनि त्यही चर्चा होला त्यो उ भएको। अनि त्यसै गरेर यो जुन मैले लेखनाथजीको सभापतित्वमा भएको कवि गोष्ठी सरस्वती सदनको कुरा गरेको थिएँ नि, त्यो बेलामा चाहिँ मैले आफैले एउटा फ्रक सिलाएको थिएँ, कलेजियमको अहिले पनि सम्झिन्छु। अनि तल सबै त्यो बुट्टा सेतो उहरू हालेर अनि त्यो स्कर्ट लगाएर कविता पाठ गर्न गएको, त्यो पनि म सम्झन्छु। त्यही चर्चा होला। आफै फ्रक सिलाउन जान्नुहुन्थ्यो आफै? म अहिले पनि लुगाहरू सिउँछु नि त। लुगाहरू त मैले त ट्रेनिङ नै लिएँ नि पछि। पहिले चाहिँ नि हाम्रो घरको बाहिर त्यहाँ सुजीकार बस्थ्यो। बुवाले दिउँसो यताउति जाने होइन, ऊ त्यहाँ गएर त्यसलाई सिकाइदिनु। सङ्गीतको रुचि पनि खुबै छ भन्ने सुनेको। आजकल त्यो रुचि त्यति छैन आजकल चाहिँ नि। पहिले चाहिँ त अब बुवाको हार्मोनियम अहिले पनि छ। उहाँले अब हार्मोनियम बजाउनुहुन्थ्यो, आमाले तबला बजाउनुहुन्थ्यो होइन। अनि उहाँले गजलहरू गाउनुहुन्थ्यो, उहाँका आफ्ना गजलहरू थिए है। उहाँको स्वर एकदम मिठो थियो, बुवाको स्वर असाध्यै मिठो थियो। अनि उहाँले गाउँथ्यो, हामी चारैतिर बसेर मग्न भएर त्यो गजल सुनेर बस्थ्यौँ। सबैजना बसेर चारैतिर वरिपरि हार्मोनियमको वरिपरि बसेर सुन्थ्यौँ कि। अनि मेरो सानो भाइ त अनि रुँदा फकाउन सकिएन भने अनि हार्मोनियम बजाइदिएपछि लट्ठ पर सुत्थ्यो, निलम थियो। त्यस्तो वातावरण थियो हाम्रो घरको। तपाईँ पनि केही बजाउनुहुन्थ्यो होला नि त? म सितार बजाउँथेँ। सितार म त सितार पहिलेसम्म पनि बजाउँथेँ। सितार पनि अहिले पनि छ सितार। अहिले बजाउनु मन लाग्यो? अहिले बजाइसकेँ, छोडिसकेँ। पहिलाका रुचिहरू जे थिए त्यो धेरै नै परिवर्तन भयो। अब परिवर्तन समयले परिवर्तन गरिदिँदा हुन्छ। पहिलेको जस्तो अहिलेको जस्तो व्यस्तता पनि हुँदैन थियो नि त पहिले त होइन। पहिलेको सबै कुराहरू थोरै सानो थियो। अब काठमाडौँ कस्तो थियो, हामीले जन्मिँदाको काठमाडौँ अहिले काठमाडौँको रूपै कस्तो भइसक्यो, एउटा भयङ्कर ठुलो परिवर्तन आइसकेको छ नि त होइन। अनि त्यसले गर्दाखेरिमा अब हाम्रो जीवनमा पनि त परिवर्तनहरू आउने कुरा त भइहाल्यो नि। त्यो बेलाका लेखकहरूको चाहिँ नि बानी प्रायः कस्तो देख्नुहुन्थ्यो? त्यो अहिलेका लेखकहरूभन्दा त्यो बेलाका लेखकको आनी बानीमा अन्तर के पाउनुहुन्छ अहिले? त्यो बेलामा चाहिँ नि अब विषयहरू पनि थोरै भएर होला, अरू केही जहाँ लेख्थे नि लेखकहरू थियो त्यो होल आफ्नो समय डेडिकेटेड भएर त्यसमा समर्पित भएर लेख्ने त्यही किसिमको थियो कि। अब मेरो बुवा पनि बिहान सबैले उठ्नुहुन्थ्यो, त्यो चराहरू बोलेको बेलामा उठिसक्नुहुन्थ्यो र त्यस बेलादेखि बसेर लेख्न थाल्ने त्यस्तो खालको थियो। ओछ्यान तल लेख्ने कोठा थियो, त्यहाँ बिहान चाहिँ ओछ्यानमा बसेर लेख्नुहुन्थ्यो, तल बसेर लेख्नुहुन्थ्यो। अरू समयमा चाहिँ तल बसेर लेख्नुहुन्थ्यो। यस्तो खालको एउटा डेडिकेसन जुन थियो त्यो चाहिँ हराउँदै गयो अहिलेको लेखकहरूमा। त्यो स्वाभाविक अहिले त विभिन्न क्षेत्रहरू छन् नि त, यता छ उता छ, अनेक एनजिओ छन्, आइएनजिओ के छन्, दुनियाँ छन् नि त अहिले त। त्यसले गर्दाखेरि मान्छेको ध्यानहरू त कहाँ डाइभर्ट भइरहेछ। समय त्यस्तो डेडिकेसन छैन नि अहिलेको लेखकहरूमा। आफ्नो लेखनप्रति समर्पित भएर त्यस्तो लागि परेर लेख्ने त्यति छैन कि। त्यो परिवर्तन समयको यो यसलाई विकास भन्ने कि यसलाई के भन्ने, राम्रो मान्ने कि यसरी मान्छे? अब के छ भनेदेखि मान्छेले जुन आफ्नो क्षेत्र हो त्यसमा डेडिकेसन भएको नै राम्रो लाग्छ मलाई त। तितर भएर यताउति छरिएको भन्दा एउटा लेखकको लागि लेखनकै लागि वातावरण हुनु जरुरी छ। कहिलेकाहीँ मलाई लाग्छ मैले
राजनीतिक यताउति दौडधुपमा पनि धेरै समय बिताएको छु। व्यर्थ गएछ, त्यो खेर गयो जस्तो लाग्छ कि बेकारमा। आफ्नो जे क्षेत्र हो त्यसमै कन्सन्ट्रेट हुनुपर्ने रहेछ। हुन त त्यो पनि क्षेत्र हो, त भएर के गर्नु हो। यदि अहिले तपाईँ फेरि त्यही काने टोपी लगाएर जतिखेर कविता सुनाउन जानुहुन्थ्यो, आफैले सिएको फ्रक लगाएर जानुहुन्थ्यो, त्यही उमेरमा तपाईँ पुग्नुभयो भने तपाईँ साहित्यमै लाग्ने रुचि राख्नुहुन्थ्यो अथवा अर्को? म साहित्यमा लाग्थेँ होला। अर्कोतिर जानु? अर्कोतिर खै केमा लाग्नु र अरू पनि। अब पढाइतिर त पढाउनु त जिन्दगीभरि नै। कसैलाई के लाग्छ भने म त लेखनमा लागिहाल्यो, बरु अर्कोतिर लागेको भए राम्रो हुन्थ्यो भन्ने। अर्को पनि कुन क्षेत्र छ र? खै त्यस्तो खासै त केही क्षेत्र छैन नि त। उता नेपालीजीले तपाईँले पेन्टिङ गर्नुपर्छ, आउनुहोस् म पेन्टिङ सिकाउँछु, म पेन्टिङ सिकाउँछु। यहीँ बाहिर मेरो उहाँको यो बाल मन्दिर त त्यहीँ बाहिर छ नि त। अनि उहाँको त्यहीँ नै थियो नि त, लाउनु कहिलेकाहीँ। अनि यो मेरो त्यो जुन पेन्टिङ छ मेरो वालमा राखिसकेको, त्यो पेन्टिङ बनाउँदा पनि बेन्जु तपाईँलाई म पेन्टिङ सिकाउँछु अन्त मैले भने म धेरै फिल्डमा अब त्यो तितर नहुँ। अब हुन त म पहिले सानो केटाकेटीसँग त मैले धेरै राम्रो पेन्टिङ गर्थेँ। मेरो आमा त झन् कलाकार नै हो। उहाँले गरेको पनि देखिरहेको र म आफू पनि बुवाले ल्याइदिनुहुन्थ्यो त्यो पेन्टिङका किताबहरू उसलाई ल्याइदिएको, मेरो मदरलाई ल्याइदिएको कलरहरू विभिन्न त्यो अयल पेन्टहरू, वाटर पेन्टहरू के थुप्रो लिएर केटाकेटी त्यो गर्ने बानी त थियो मलाई। र म राम्रो पनि गर्थेँ, पेन्टिङ राम्रै गर्थेँ। अनि पछि मैले भने म नगर्नु, यो धेरै फेरि नसक्नु, अब यो उमेर आएर के पेन्टिङ गर्नु, अब छाडिदिनुहोस् भने मैले गरिनँ। हस् त, यो मिठो रमाइलो कुराकानीको लागि यहाँलाई हरेक पल टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यहाँको सुस्वास्थ्यको कामना गर्दछु र निरन्तर सृजनशीलता अघि बढिरहोस् त्यसको पनि कामना गर्दछु। म पनि यो हरेक पल कार्यक्रम म कहिले फेसबुकमा हेर्छु पनि, तपाईँहरूले जुन राख्नुहुन्छ त्यो हेर्छु पनि। र कमसेकम अहिले यो कोरोनाको बेलामा हामी ग्यादर गर्न नसक्ने, एकले अर्कालाई भेट्न नसक्ने, लेखकहरू पनि तितर भयो जस्तो, कता हराए जस्तो, साथीभाइहरूसँग भेटघाट गर्न नपाउँदा पनि कस्तो हुँदो रहेछ कि मन नि। भेटघाट पनि हुँदैन। कहिलेकाहीँ अस्ति विष्णु बिजुली फोन गरेर के गर्ने कसैसँग भेटघाट छैन, कुनै गोष्ठी छैन, कार्यक्रम छैन। यो हरेक पलले चाहिँ यो कमसेकम भेटघाट गर्ने एउटा थलोको निर्माण चाहिँ नै गरिदिएको छ कि त्यहाँ बसेर यसो हेर्दाखेरिमा लेखकहरूसँग भेटघाट भयो जस्तै लाग्छ नि त। अनि यसो कुराकानी भयो जस्तो लाग्छ। र त्यसको लागि अहिलेको यो बेलामा चाहिँ नि निकै ठुलो राम्रो भूमिका खेले जस्तो लाग्यो मलाई हरेक पलले। र तपाईँहरूले जुन मौका आउनुभयो र यति तपाईँहरू पनि व्यस्त मान्छे, अब म त यसै बसिरहेको मान्छे छु, अहिले त खासै केही छैन। र तपाईँहरूले समय खर्च गरेर आउनुभयो त्यसको लागि धेरै धेरै मेरो हार्दिक धन्यवाद छ भाइहरू सबैलाई। आजलाई हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्य यति नै। आगामी हप्ता अर्को नयाँ स्रष्टासँगको जीवनचर्या संवादलाई लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्।